BUNCH बन्च बन्च भनेको गुच्छा। CAGE केज केजको अर्थ हुन्छ पिञ्जरा। CAVE केभ केभको अर्थ हुन्छ गुफा ओढार। BEAT बीट बीटको अर्थ हुन्छ पिट्नु। SCOLD स्कोल्ड स्कोल्ड भनेको गाली गर्नु। WIN विन विन भनेको जित्नु एउटा वर्ब हो, एक्सन वर्ड हो, विन जित्नु। VICTORY भिक्टरी भिक्टरी भनेको चाहिँ जित विजय, यो के एउटा नाउन हो, नाउन वर्ड हो। KNIFE नाइफ चक्कु छुरा। SWORD सोर्ड सोर्ड तरवार। CUT कट कटको अर्थ हुन्छ काट्नु।